E Celebs ka prayojak Head and Shoulders raksha 100% dandruff free zindagi bhar ra Pantene shampoo. नमस्कार अनि स्वागत गर्न चाहन्छु इमेज च्यानलको साप्ताहिक प्रस्तुति कार्यक्रम ई सेलेब्समा तपाईहरुले नै चिन्दै बुझ्दै र रुचाउँदै आउनु भएका विविध क्षेत्रका हस्तीहरुसँगको अन्तरंग कुराकानी हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौ आजको कार्यक्रममा हामीले नेपालका एक चर्चित हस्तीलाई निम्त्याएका छौ करिब 3 दशकको कलाकारिताको यात्राको क्रमलाई हालसम्म पनि निरन्तरता दिदै गरेकी इनको नाम नेपाली सिने जगतसँगै जोडिएर आउने गर्दछ नेपालमा निकै रुचाइएकी नायिकाको अग्रपंक्तिमा पर्न सफल इनले सन्तान नामक चलचित्रबाट नेपाली सिने क्षेत्रमा प्रवेश गरेकी हुन् हजुर हामी कुरा गर्दै छौं नायिका करिश्मा मानन्धरको बारेमा आजकल इन्टरभ्यूहरूबाट टाढै बस्ने गरेकी बताउने यी कलाकारसँगको अन्तर्वार्ताको लागि हामी त्रिपुरेश्वर स्थित युडब्ल्युटिसी पुगेका थियौँ हालको कार्यव्यस्तता पेन्डिङ प्रोजेक्ट्स लगायतका बारेमा सानो अनौपचारिक कुराकानीसँगै हामीले इन्टरभ्यूको क्रम सुरु गर्यौँ पहिलो प्रश्न भने केमा व्यस्त हुनुहुन्छ आजकल भनी सोध्यौँ म व्यस्त छु तर म यही भनेर धेरै एउटै कुरा त छैन विभिन्न कुरामा व्यस्त भइरहेको हुन्छु कहिले सोसियल कामतिर कहिले चाहिँ नि सिनेमाकै केही फङ्सनतिर अथवा चाहिँ म अहिले नयाँ शक्ति भन्ने पार्टीमा लागेको छु कहिले त्यतातिर अनि कहिले परिवारमा होइन त्यही नै हो सो यहाँको बिहानदेखि बेलुकासम्मको सिड्युल चाहिँ कस्तो हुन्छ नि म चाहिँ किनकि म गोदावरी बस्छु अनि अलिकति काठमाडौँ आउट अफ काठमाडौँ भनौँ न अनि त्यसले गर्दा चाहिँ अब यो काठमाडौँको ट्राफिक त्यो माथि अनि म जस्तो यहाँ क्लबमा आउँछु आज चाहिँ म यस्तो टाइममा आइरहेको छु होइन अब तर म नर्मली के गर्छु भने बिहान उठ्छु अनि रिफ्रेस भइसके पछाडि चाहिँ क्लबको झोला पनि गाडीमा हाल्छु अनि अन्य कुन कुन कार्यक्रममा जाने छ त्यो सबै लुगाहरू गाडीमा हाल्छु त्यसपछि निस्किन्छु म ब्रेकफास्ट खाएर त्यसपछि एकैचोटि बेलुका घर पुग्छु अनि बिचमा जे पनि जान्छ जानुपर्ने हो त्यसरी सहरमै हुन्छु भनौँ न ओके सो यति राम्री हुन्छ सो यङ एन्ड ब्युटिफुल होइन आफ्नो फिटनेसको लागि हुन्छ नि कति टाइम स्पेन्ड गर्नुहुन्छ एभ्री डे हुँदैन कहिले कहीँ जस्तो हिजो ग्याप भयो अब आज आएँ आए त अब सोचिरहेको छु कि आज चाहिँ म एक घन्टा दुई घन्टा चाहिँ गर्छु भनेर होइन त्यही हो टाइम पाउन साथ मैले क्लबको ब्याग चाहिँ हालिरहेको हुन्छु तर सधैँभरि त्यो अब भने जस्तो हुँदैन होइन मेन्सन पनि भने जस्तो हुँदैन त्यही भएर सो यो त बाहिरको कुरा भयो होइन फ्यामिलीसँग चाहिँ कतिको टाइम स्पेन्ड गर्न भ्याउनुहुन्छ यहाँ अब फ्यामिली भनेर मेरो बिनोजीको प्यारेन्ट्सहरू अब प्यारेन्ट्स भन्दा पनि मम्मी लन्डनमा हुनुहुन्छ अब बिनोजी र म छौँ अनि हाम्रो स्टाफहरू हुनुहुन्छ अब कविता अमेरिकामा पढिरहेको छ अहिले त्यसैले फ्यामिली भनेर एकदमै केयर गर्नुपर्ने बच्चा हुर्किसकेको छ मेरो त्यस्तो छैन आफ्नो लागि नै टाइम बढी छ मलाई सो के खान चाहिँ एकदम बढी प्रिफर गर्नुहुन्छ नि एनी टाइम फेभरेट काइन्ड अफ खास यही भन्ने छैन मलाई विभिन्न खानेकुराहरू चाहिँ नि ट्राई गर्नु मन लाग्छ त्यस्तै गरिकन म खास गरिकन चाहिँ फिसहरू मलाई मनपर्छ अनि हाम्रो नेपालीहरूको त फेरि मिठो खाने भन्दा साथ मासु नै हुन्छ होइन त्यस्तो चाहिँ छैन मलाई सलादहरू पनि मनपर्छ त्यस्तो पर्टिकुलर छैन तर अब त्यही हो हामीहरू नेपालीहरू अलिक फुडी नै हुन्छौँ स्न्याक्सहरू भन्दा चाहिँ चार पाँच अलि छ सात थोक नै हुनुपर्छ होइन त्यो छ त्यही हो त्यो चाहिँ एभ्री डे इटिङ चाहिँ होइन इटिङ ह्याबिट एभ्री डे इटिङ ह्याबिट होइन नर्मली म एक छाक चाहिँ भुजा त्यसपछि चाहिँ रोटी अथवा चाहिँ सुप अथवा अन्य अन्य खानाहरू सलादहरू होइन त्यस्तो नै खान्छु ओके सो टकिङ अबाउट यो एक्टिङ करियर हुन्छ नि सानै उमेरदेखि यहाँ एक्टिङमा लाग्नुभयो सो यहाँको फर्स्ट मुभी यहाँले 14 इयर्स ओल्ड हुँदाखेरि गर्नुभयो भन्नुभयो सो यहाँको त्यतिखेरको एक्सपिरियन्स सुनाइदिनुहोस् न यस्तो छ अब त्यो बेलामा कुनै पनि उमेर त्यो उमेरको कुनै पनि मान्छेले चाहिँ नि म यही गर्छु भनेर सपना देखेको हुँदैन जस्तो लाग्छ जे छ ठिक छ ऱ्यान्डमली गर्दै गर्दै गएँ होइन अनि कति ठाउँमा पछाडि पनि कति ठाउँमा सफलता पनि पाएँ तर किन कि म यही गर्छु भने गोल बनाउने अथवा त्यस्तो चाहिँ थिएन अहिले मेरो हुन्छ अहिले चाहिँ म यो गर्छु अब भन्ने हुन्छ
खास म यहाँको एम के थियो त भन्ने यो त अब एक्टिङ त बाहे हुन्छ नि लाग्दिया केबाट आउनु भयो यहाँको खासमा म यो बन्छु भन्ने काइन्ड अफ एम चाहिँ के थियो यहाँको एम त के थियो नि त्यो बेलामा तर अहिले चाहिँ मलाई के लाग्छ भने म जब अमेरिका गएँ म विभिन्न कामहरू गरेँ अनि मलाई के लाग्छ भने म जे पनि गर्न सक्ने रहेछु अनि मनमा प्लस पोइन्ट के त्यो बेलामा थियो भने आई वाज गुड लुकिङ होइन सो म क्यारियरको हिसाबले जेलाई पनि लिन सक्थेँ अनि त्यही गरिकन चाहिँ ममा विभिन्न किसिमको जाँगरहरू थियो भनौँ न अनि त्यसलाई सिक्ने जाँगरहरू थियो अहिले पनि म धेरै किसिमको कुराहरू गर्न सक्छु जस्तो कि खाना पकाउने अथवा घरको काम गर्ने त सामान्य जसलाई पनि आउँछ त्यो ट्रेनिङ चाहिँदैन भए राम्रो नभए चाहिँदैन पनि तर जस्तो लुगा सिउने अथवा चाहिने मेकअप गर्ने अथवा कपाल बनाउने यी कुराहरूको चाहिँ ट्रेनिङ नै लिनुपर्छ होला अनि ती कुराहरू कतिवटा मलाई नसिकाइकन पनि आउँथ्यो होइन भनेपछि अनि मैले आफूलाई त्यहाँ गएपछि डिस्कभर गरेँ ओ म यो पनि गर्न सक्छु म त्यो पनि गर्न सक्छु नसिकिकन भनेपछि त्यस्तो खालको विभिन्न कामहरू मलाई आउँछ तीमध्ये कुनै गर्थ्यो होला यही भन्ने चाहिँ नि भन्न सक्दिनँ भनिन्छ नि करिश्मा मानन्धरको मुभी हेर्न जाँदाखेरि उहाँको एक्टिङमा भन्दा पनि उहाँको ब्युटीमै रमाएर मान्छेहरू बढी व्यस्त हुन्छन् भनेर भनिन्छ नि यसमा के भनाइ चाहिँ खोइ मलाई अब त्यसो भन्नुहुन्छ भने त्यसै होला तर अब मैले अभिनयमा पनि आफूलाई कम गरौँ अथवा सामान्य हिसाबले गरौँ भनेर गरेको थिइनँ जे आउँछ आफ्नो सम्पूर्ण 100% नै त्यसमा लगाएको थिएँ होइन त्यही हो सो यहाँको हुन्छ नि कुनै रिग्रेट्स लाइफमा हुन्छ नि म एक्टिङ नगरिकन सायद यो बन्थेँ कि भन्ने काइन्ड अफ कहिले लागेन यहाँलाई खै अहिले त त्यस्तो सोच्दिनँ तर अहिले चाहिँ मनमा धेरै चाहनाहरू आएको छ त्यस बेला यो गर्छु होला गर्थ्यो होला यदि एक्टिङ होइन भन्ने भन्ने कुरा चाहिँ त्यस्तो लाग्दैन थियो बिचमा आयो त्यसैले पनि म अमेरिका तर्फ गएँ र धेरै एक्टिङ बाहेकका कामहरू गरेँ धेरै एक्टिङ बाहेकका कामहरू सिकेँ तर अहिले चाहिँ झन् इच्छा बढ्दो छ अहिले म हुन त यो एजमा मान्छेहरू रिटायर हुनुपर्छ अथवा चाहिँ नि भन्ने खालको एउटा सोच हुन्छ त्यसो होइन मलाई त झन् यो झन् हरेक दिन चाहिँ नयाँ एउटा सुरुवात हुँदैछ अझै धेरै कुरा मैले सिक्न बाँकी छ जस्तो मलाई अहिले महसुस भइरहेछ सो यहाँले भन्नुभयो बाहिर पनि जानुभयो एकचोटि ब्रेक लिनको लागि सो त्यो दौरानमा चाहिँ हुन्छ नि अब फेरि मलाई एक्टिङकै मेरो लागि सुट हुँदो रहेछ काइन्ड अफ फिलिङ चाहिँ कसरी आयो नि एक्टिङ नै मेरो लागि सुट हुन्छ भन्ने त होइन तर के भन्दाखेरि म एक्टिङ छोड्न सक्दिनँ एक्टिङ बिना म चाहिँ अपुरो छु भन्ने चाहिँ मलाई लाग्यो एक्टिङ मात्रै मलाई सुट हुन्छ अरू चाहिँ अरू हुँदैन भन्ने चाहिँ होइन अरू धेरै कुरा म गर्न सक्छु ओके सो भनिहाल्नुभयो यहाँले मुभीहरू पनि प्रड्युस गर्नुभएको छ यहाँको पर्सनल एक्सपिरियन्स अनुसारले अहिले चाहिँ यहाँलाई सबभन्दा बढी इन्ट्रेस्ट केमा तान्छ इन्ट्रेस्ट भन्दा पनि अहिले अभियसली मलाई चाहिँ म एज अ 14 आएँ भनेपछि त्यसपछि मैले कहिले पनि फर्केर हेर्ने मौका चाहिँ पाइनँ कि मैले के गर्नु पर्थ्यो भनेर त्यसले गर्दा मेरो स्कुलिङहरू छुट्यो अनि त्यसै गरिकन म अलिकति ठुलो भए पछाडि एउटा परिवारमा सम्पूर्ण रूपमा दिनुपर्ने समय एउटाभन्दा बढी बच्चा हुनु पर्थ्यो कि भन्ने त्यो समय छुट्यो किनभने मसँग समय हुँदैन थियो एउटा बेबी पाएपछि 3 years खर्च गर्नु पर्थ्यो एउटा अथवा चाहिँ म स्कुलिङ कलेज जान्थेँ भने फेरि पनि होल टाइमहरू त्यही नै होल टाइम लगाउनु पर्थ्यो जुन म एक्टिङ गरेर गर्न सक्दैन थिएँ त्यो चिजहरू छुट्दै छुट्दै गयो एउटा क्षेत्रलाई मात्रै मैले चाहिँ नि केन्द्रबिन्दु बनाउँदाखेरि त्यो भयो अनि अहिले आएर के हुन्छ भने त्यो सबै चिजहरू मैले आई हेभ डन द्याट एउटा अचिभमेन्ट गरिसके पछाडि ती चिजहरू जुन बाँकी रहेका छन् अहिले पनि फेरि पनि गर्न सक्छु सो यो दिनहरूमा चाहिँ म त्यसमा फोकस्ड छु ओके सो यहाँ चाहिँ बिजी हुनुहुन्छ भनिहाल्नुभयो धेरै काम गर्नुहुन्छ धेरै ठाउँ जानुहुन्छ लेजर टाइम चाहिँ जब हुन्छ नि कहिलेकाहीँ छुट्टी लिनुहुन्छ के गर्छ मसँग लेजर टाइमै हुँदैन खास आजकल हेर्दाखेरि सिनेमा गरेको छैन केमा बिजी भने जस्तो देखिन्छ है अब म बिहान निस्केपछि मेरो साथ म सुत्ने आज छिटो सुत्छु भन्ने सम्मनमा पनि हुन्छ केही न केही हुन्छ भनेपछि म थाहा छैन के गरिरहेको छु तर यसको रिजल्ट कुनै दिन आउँछ त्यति बेला चाहिँ थाहा हुन्छ कि म के गरिरहेको छु अहिले भनेर तर मसँग एक मतलब समय छैन ओके सो मुभिजको पार्ट यहाँ अहिले के गर्दै हुनुहुन्छ केमा चाहिँ अलि बढी टाइम दिइराख्नु भएको छ अब त्यो मुभी बाहेक चाहिँ मुभीमा पनि छ कि म फेरि पनि भविष्यमा केही मुभी गर्न चाहन्छु मैले आफूले भनेको जस्तो मेकिङमा पनि गर्न चाहन्छु जस्तो रिसेन्टली मैले फागु बनाएँ अब अझै मेरो आफ्नै आफूले भने जस्तो सन्तुष्टि लिने खालको मेकिङमा गर्छु फेरि पनि भन्ने छ त्यो एउटा भयो होइन त्यो बाहेक अहिले म पोलिटिक्समा छु त्यस पोलिटिक्स भन्दा साथ इट्स नट ओन्ली पोलिटिक्स भन्छ शब्द मात्र होइन त्यसमा सोसियली सबै कुरा जोडेर आउँछ कति कुराहरू त्यसमा आउँछ सो सबै मान्छेहरू राख्नुपर्ने हुन्छ होइन त्यो अनुसार पनि ती कार्यहरूमा पनि व्यस्त छु अनि त्यो बाहेक सोसियली पनि मेरो कुनै रेस्पोन्सिबिलिटी छ एउटा कलाकार भएको नाताले र एउटा अहिले पोलिटिक्समा
जोडिएको नाताले सोसियल चिजहरूमा नि छु अनि मेरो आफ्नो चाहिँ नि पर्सनालिटी ग्रुमहरू गर्ने कुराहरू छुटेका केही कुराहरूलाई समेटेर फेरि पनि आफूलाई पूर्णता दिनलाई गर्नुपर्ने कुराहरू त्यसमा पनि बिजी छु अनि सो एक दिनमा जम्मा 24 घन्टा दिन र रातमा 24 घन्टा हुन्छ 12 घन्टा जम्मा मैले गर्न सक्छु यी चिजहरू भनेपछि त्यो 12 घन्टा मलाई पर्याप्त नभए जस्तो भइरहेको छ अहिले कुनै पनि दुःखको कुरा देख्दा अथवा पीडादायी कुरा देख्दा अलिकति दुःखी भइहाल्ने र सबैलाई आफ्नो बनाउन पाए हुन्थ्यो सबै इष्टमित्रहरू धेरै होस् मेरो वरिपरि होस् र सबैको प्यारो बन्न पाऊँ भन्ने टाइप किसिम र हाम्रो सम्बन्ध भन्नुपर्दाखेरि चाहिँ हामी एकदम मिल्छौँ पनि झगडा पनि गर्छौँ फेरि खोज्छौँ पनि अनि फेरि भेट्छौँ पनि त्यो प्रकारको हाम्रो सम्बन्ध छ र उसको बानी चाहिँ जिद्दी छ अलिकति मुडी छ उसलाई रिस उठ्यो भने जतिसुकै सम्झायो भने रिस उठ्यो तर जुन दिन उहाँलाई एनालाइसिस हुन्छ फेरि कहिलेकाहीँ मैले गल्ती गरेँ कि क्या हो भन्ने एउटा महसुस गर्ने एउटा उहाँको मन पनि त्यस खालको पनि छ र केही कुराहरू नयाँ नयाँ कुराहरू गरौँ र केही गरेर देखाउँछु भन्ने एउटा हुन्छ नि मान्छेको त्यो दृढ विश्वास हो त्यो टाइपको छ केही नौलो चिजहरू गरौँ भन्ने टाइपको छिन् र साँच्चै भन्नुपर्दाखेरि अहिलेसम्म दर्शकहरूको मायाबाट म टाढा हुन सक्दिनँ भनेर जुन प्रकारले उनले आफूले आफूलाई सौन्दर्यको रूपमा होस् एज एन एक्ट्रेसको रूपमा सदाबहार नायिका भनेर जुन नाम लिएकी छिन् पाएकी छिन् उपाधि त्यो उपाधिलाई जोगाउनको लागि ऊ हरदम कोसिस गरिरहने एउटा भनौँ न सबैको मनमा आँखामा म चाहिँ त्यही करिश्मा हुन चाहन्छु जुन करिश्माले मलाई चाहिँ करिश्माले चिनायो त्यो दर्शकहरूको माझमा उहाँहरूको माझमा चाहिँ म त्यही करिश्मा हुन चाहन्छु भन्ने अठोट लिएकी छिन् मैले उहाँसँग सङ्गत गरेको 25 वर्ष भयो र उहाँको नेचर वाइज हेर्दाखेरि उहाँ एकदम जस अरूभन्दा अलिकति फरक हुनुहुन्छ उहाँ देखाउँदाखेरि एकदम झडङ्ग देखाउनुहुन्छ तर जुन भित्री रूपमा हेर्ने भने मैले मात्र चिनेको छु दिदीलाई उहाँ चाहिँ एकदमै भित्र एउटा नौनी घिउ हुन्छ नि त्यस्तै खालको हुनुहुन्छ दिदी र दिदीको बारेमा भन्दाखेरि अलिकति उहाँ कहिलेकाहीँ उहाँको अलिकति रिस चाहिँ नि कहिलेकाहीँ कडा पनि छ तर त्यो रिसमा माया पनि छ उहाँको अनि दिदीको जुन उहाँले काम गर्ने शैलीहरू जब उहाँले काम गर्दै गर्नुहुन्न गऱ्यो भने उहाँले मनबाट गर्नुहुन्छ करिश्मा चाहिँ के छ भने अब सबैलाई थाहा छ होइन अब ऊ त फिल्म लाइनमा लागेको अब 25-26 वर्ष जति भइसक्यो होला मेरो विचारमा ऊ चाहिँ अब सफल कलाकारको रूपमा पनि चिनिन्छ होइन अब तर ऊ त्योभन्दा पनि ऊ एकदम एकदम राम्रो ह्युमन बिइङ भन्न पर्ला उसलाई चाहिँ किन भन्दाखेरि ऊ चाहिँ धेरै सबैसँग मिलनसारै छ राम्रै छ तर अब उसलाई अब के भन्ने मैले अब अहिले चाहिँ ऊ पोलिटिक्सतिर लागेको छ होइन अब त्यसमा पनि ऊ राम्रै छ उसको उसको नेचर त अब ऊ चाहिँ सिज भेरी मुडी टाइपको छ अब तर ऊ एकदमै सिज अ बिग फाइटर ऊ चाहिँ कस्तो छ भने कुनै चिज गर्छु भनेपछि त्यसमा चाहिँ ऊ एकदमै सफल भएरै छोड्छ मैले जति गहिरोले उसलाई कसैले पनि चिनेको छैन होला होइन ऊ धेरै इनोसेन्ट टाइपको पनि छ ऊ त्यस्तो अरू जस्तो अब चलाख यताउति त्यस्तो छैन तर जो सबैसँग मिल्ने मिलनसारै छ अहिलेसम्म उसको नराम्रो कोहीसँग पनि केही ऊ छैन ऊ एकदम सोचेर बोल्ने टाइपको छ फट्ट म जस्तो होइन त्यस्तो टाइपको छ नेचर चाहिँ उसको यी सेलेब्सका प्रायोजक हेड एन्ड सोल्डर्स राख्छ 100% डान्ड्रफ फ्री जिन्दगी भर र प्यान्टिन स्याम्पू यी सेलेब्सका प्रायोजक हेड एन्ड सोल्डर्स राख्छ 100% डान्ड्रफ फ्री जिन्दगी भर र प्यान्टिन स्याम्पू पुनः स्वागत गर्न चाहन्छौ कार्यक्रम यी सेलेब्समा आजको कार्यक्रममा हामी चर्चित नायिका करिश्मा मानन्धरसँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेका छौँ विक्रम सम्वत 2028 साल माघ 21 गते शुक्रबार तदनुसार फेब्रुअरी 4 1972 आमा कोमल केसी र बुबा क्षेत्रबहादुर केसीका सुपुत्रीको रूपमा ललितपुरमा जन्मिएकी यिनले सानै उमेरदेखि चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन् 14 वर्षको उमेरदेखि कलाकारितामा लागेर आफूलाई परिपक्व बनाउँदै लैजानु कम गाह्रो थिएन इन्टरभ्यूको क्रममा उनले भन्दै थिइन् कलाकारितासँगै
चलचित्र निर्माणमा पनि हात हालेकी यिनको लेटेस्ट भेन्चर भने केही महिना अगाडि रिलिज भएको चलचित्र फागु थियो। इन्टरभ्यूको क्रममा खुलेर प्रस्तुत भइरहेकी आजका गेस्टसँग हामीले चलचित्र क्षेत्रमा प्रवेश गर्दाखेरिको प्रसङ्गबारे सोध्यौँ। अब यो मेरो खास डिटेल्समा त बायोग्राफी लेख्दैछु मैले, त्यसमा पनि आउँछ, तर खास गरिकन त्यो बेलामा चाहिँ नि हुन त मभन्दा सिनियर दिदीहरू पनि हुनुहुन्छ, वसुन्धरा दिदी, शर्मिला दिदी, अनि त्यसै गरिकन पहिला मीनाक्षी आनन्दजी हुनुहुन्थ्यो, तृप्ति दिदीहरू हुनुहुन्थ्यो होइन, मभन्दा अगाडि मौसमी मल्लजी, अनि त्यसै गरिकन कृष्टि मैनालीजी, उहाँहरूले एउटा स्ट्रगल गरिरहनु भएको थियो जस्तो लाग्छ इन्डस्ट्रीको लागि। त्यो बेलामा झन्डै झन्डै 5-7 मात्रै चलचित्र बन्थ्यो, अझ त्योभन्दा पनि अगाडि झन् 1-2 बन्थ्यो होला, यही वर्षको ग्यापमा बन्थ्यो अरे यस्तो सुन्थेँ। अनि म आउँदाखेरि मैले चाहिँ मुभीहरू हेरेको थिएन, अनि स्कुलमा डकुमेन्ट्री देखाउने क्रममा त्यो के त्यस्तो सन्देशमूलक डकुमेन्ट्री बाहेक मैले स्क्रिनमा हेरेँ भने चिज तिनै नै थिएँ, त्यस्तो थिएन। तर यो मलाई संयोग ठान्छु, अनि त्यही बेल त्यसै ताका मेरो विचारमा यो 42-43 सालको कुरा हुन्छ होला मेरो विचारमा। त्यो बेलामा चाहिँ नि पाकिस्तानी जोइन्ट भेन्चर भनेर नेपाल पाकिस्तान र बङ्गलादेशको गरेर बनाउने एउटा चलन सुरु भएको थियो, अनि शिव दाईहरू हुनुहुन्थ्यो, भुवन दाई होइन, त्यो बेलामा हिरोहरू सुपरस्टार भनौँ न, त्यही क्रम थियो। अनि मलाई चाहिँ नि अनि मेरो गाउँमा चाहिँ मेरो म बानेश्वरमा बस्थेँ, अनि त्यहाँ चाहिँ प्रकाश अधिकारी दाई उहाँ पनि नायक हो अनि आर्टिस्ट हो उहाँ, अनि उहाँ पनि सिनेमामा उहाँ चाहिँ इन्ट्रेस्टेड हुनुहुँदो रहेछ, अनि हाम्रो चाहिँ अब छिमेकी, अनि मलाई चाहिँ सानोदेखि सबले राम्री भन्ने, हिरोइन जस्तो भन्ने होइन, अनि त्यो भएको हुनाले चाहिँ अनि उहाँले त्यो फोटो खिचेर चाहिँ त्यो प्रकाश थापाजी हाम्रो चाहिँ उहाँ चाहिँ पुरानो अनि प्लस त्यो बेलामा अलिक जानेको बम्बई फिल्म इन्डस्ट्रीबाट सिकेर आएको आर्टिस्ट प्लस डाइरेक्टर हुनुहुँदो रहेछ। त्योभन्दा अगाडि उहाँले जीवन रेखा के बनाउनु भएको रहेछ, अनि त्यसमा उहाँ इज एकदमै पपुलर त्यो बेलाको हुनुहुँदो रहेछ अरे। अनि त्यसपछि मलाई पनि तिमी अनि फोटो खिचेर प्रकाश दाई र मेरो फोटो थियो, अनि त्यो प्रकाश दाईले चाहिँ ओम प्रडक्सन भन्ने चाहिँ प्रकाश थापाजी कहाँ पुगेछ त्यो फोटो, अनि उहाँहरूले मलाई बोलाउनु भयो, त्यो केटी इन्ट्रेस्टेड छ भने बोलाऊ भनेर भन्नुभएछ। अनि म गएँ, तर स्कुल पढ्दै थिएँ, अनि बोलाएपछि राम्रो छ तिमी इन्ट्रेस्टेड छौ भनेर स्क्रिन टेस्ट जस्तो यस्तो क्यामेरा राखेर अभिनय गराएर चाहिँ स्क्रिन टेस्ट लिनु भयो। अनि त्यस्तो प्रकारको एक्टिभिटी चाहिँ स्कुलमा 1-2 एनुअल फङ्सनहरूमा त्यस्तोमा गरेको चाहिँ थिएँ मैले, भाग लिने हुन्छ नि त्यस्तोहरू गरेको थिएँ, तर एक्ज्याक्टली क्यामेराको अगाडि स्क्रिन फेस गर्ने भन्ने त कुरै भएन होइन। अनि त्यसरी भएपछि अनि ल त हामीले सेलेक्ट गर्यो तिमीलाई, तिमी सिक्नुपर्छ भन्नुभयो, मैले एज अफ 14 होइन ड्राइभ सिक्नुपर्छ, ड्राइभ गर्नु पर्थ्यो फिल्ममा, सो त्यसरी सबै कुरा स्विमिङ ड्राइभ अनि त्यसपछि सिकेँ मैले, अनि अभिनय चाहिँ डाइरेक्टर साहबले जे सिकाउनुहुन्थ्यो त्यही नै, अनि त्यसले गर्दा मसँग काम गर्दा सायद प्रकाश थापाजीलाई धेरै नै गाह्रो पनि भएको थियो, किनकि राति बच्चा नै थिएँ रहेछ र सुत्दिन्थेँ म राति निन्द्रा, अनि पार्टीको सिनहरू हुँदाखेरि मलाई उठाउने मेकअप फेरि लगाइदिएर फेरि ल एक्टिङ गर भन्दा म चाहिँ इरिटेट भएर त्यो बेलामा बच्चाहरूले भन्छ नि कस्तो बुढो रहेछ हुन्छ प्रकाश थापाजीलाई मैले कस्तो बुढो रहेछ भनेछु कि, अनि त्यसपछि उहाँ एकदमै रिसाउनु भयो, यो बच्चा त एकदमै बदमास रहेछ, यो बदमास बच्चा रहेछ, यसलाई सिनेमा नलिऊ भनेर मैले अरू अनि अब सो खै के थिएँ त्यो बेलामा, त्यो सन्तान साइन गर्न साथै मलाई 5-6 चाहिँ मुभीमा अफर र साइन पनि गराएको थिएँ कतिवटा, उहाँले यो केटीलाई नराख भनेर निकाल्नै लाउनु भयो, लाइक उहाँले इन्टरभ्यू पनि दिनुभयो कि म यो केटीलाई फिल्म इन्डस्ट्रीबाटै आउट गराउँछु, यही नै हो शब्द भनेको। त्यो बेलामा कामना पत्रिका पत्रकारहरू पनि नयाँ नयाँ नै हुनुहुन्थ्यो, त्यो बेलामा भर्खर सिनेमाको पत्रकारिता सुरु भएको थियो, सो उहाँले त्यो भन्नुभयो, अनि मैले चाहिँ अब यो उहाँ अनि त्यसपछि मैले मायालु पनि गर्दै थिएँ, मायालु त गरिसकेको थिएँ, उहाँले निकाल्न सक्नु भएन, अनि त्यस सेकेन्ड मुभी मेरो मायालु हुनु गयो त्यस पछाडि। तर त्यो चलचित्र दुइटा गर्दा गर्दै म आफैलाई चाहिँ के महसुस भइसकेको थिएँ भने यो काम भनेको एकदम गाह्रो रहेछ, म बच्चै छु यसको लागि, मैले धेरै कुरा सिक्नु बाकी छ यसमा, मैले ट्रेनिङ लिनुपर्छ अन्त भन्ने सोचेँ। तर त्यो बेलामा चाहिँ नाटक विधाका एउटा अर्कै छुट्टै ग्रुप थियो भन्दा अहिले हुन त उहाँहरू चलचित्रमा हुनुहुन्छ अहिले, जस्तो चाहिँ मौसमी जीहरू मेरो विचारमा त्यो बेलामा सारङ्गा श्रेष्ठ पनि भर्खर आउनेहरू, अनि जस्तो मिथिला दी, बसु दीहरू, उहाँहरू चाहिँ अलरेडी इस्टाब्लिस रङ्गमञ्चबाटै आएकोहरू हुनुहुन्थ्यो, अनि यहाँ सिक्ने त्यस्तो प्रकारको केही त्यस्तो थिएन स्कुलहरू, त्यसैले मैले मुम्बई जाने चाहिँ निर्णय गरेँ।
अनि त्यसै क्रममा चाहिँ मेरो सहयोगी सबै जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ म चाहिँ बम्बई जान चाहन्छु र केही सिक्न चाहन्छु भनेर किनकि म यसको लागि अनाडी छु जस्तो लाग्यो तर त्यो त्यस त्यही बेलामा चाहिँ इन द मेन टाइम चाहिँ फेरि एडहरू त्यो बेलामा प्रडक्सनलाई अलिकति चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको थियो टेलिभिजन भर्खर इस्टाब्लिस भएको थियो अनि टेलिभिजनमा चाहिँ मैले ब्राइडर टुथपेस्ट त्यसै गरिकन थुप्रै अरू प्रडक्टहरूको चाहिँ एडहरू गरेको थिएँ खास मलाई त्यो बेलामा सिनेमाको भन्दा ब्राइटर गर्ल भनेर चिन्थेँ त्यो एउटा ब्राइटर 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 हे यु टर्न अराउन्ड भन्ने एउटा चाहिँ हाम्रो प्रदीप उपाध्यायजीले बनाउनु भएको थियो अनि त्यो एकदमै पपुलर मलाई ब्राइटर गर्ल नै भन्थे सबैले त्यही अनुरूप म चाहिँ यो दुईवटा चलचित्र गएपछि यो रिलिज नहुँदै नै मुम्बई गएँ मुम्बई गएँ अनि मधुमती एक्टिङ एन्ड डान्स सेन्टरमा चाहिँ नि मैले तालिम लिन थालेँ एक वर्षको अनि त्यही बिचमा चाहिँ मैले एउटा हिन्दी सिनेमा दङ्गा फसाद भन्ने पनि गरेँ अनि त्यसरी नै मेरो क्यारियर अगाडि बढ्यो त्यसभित्र केही छुटेका छन् होला कुराहरू तर त्यो क्रममा पनि धेरैले मद्दत गर्नुभएको थियो मलाई होइन कि सिक्नको निम्ति हुन त अहिलेसम्म म सिक्दैछु जस्तो लाग्छ त्यो चाहिँ एकदमै र मटेरियल के 14 इयर्स अनि त्यो माथि पनि मान्छेहरूले परिपक्व एउटा महिलाको चाहिँ हिरोइन भन्न साथ परिपक्व हुन्छ नि त अनि त्यस्तो व्यवहारको आशा राख्ने अनि मबाट चाहिँ असाध्यै इमेच्योर असाध्यै कमजोर किसिमको चाहिँ व्यवहार हुने किनकि त्यो एउटा बच्चा थियो होइन अनि त्योहरू हुन्थ्यो त्यसले गर्दा विभिन्न यस्तो यस्ता किसिमको विवादहरूमा पढ्थेँ म पहिला त्यो ताका तर अब त्यही सिकाउँदै गयो त्यो चिजले नै मलाई चाहिँ त्यही नै हो मेरो सुरुवाती एक्टिङ क्यारियर चाहिँ त्यस्तो थियो अलिकति प्रसङ्ग मोडौँ यहाँको बाल्यकालतिर बाल्यकालमा यहाँ कस्तो किसिमको हुनुहुन्थ्यो म खासमा अहिलेसम्म पनि त्यो कता कता अन्तर्मुखी छु जस्तो लाग्छ किनकि म कन्फिडेन्टली अहिले चाहिँ म केही घटना घटे पछाडि अलिक म किन मनमा केही राखौँ दिस इज मी एक्सेप्ट मी अदरवाइज नो के भयो त म यही हुँ मलाई स्वीकार म त्यो तपाईँहरूलाई देखाइरहेको छु आई डोन्ट ह्याभ लाइक मल्टिपल फेसेस आई जस्ट ह्याभ अझ नर्मली पिपल ह्याभ टु फेसेस भन्छ नि होइन म त मेरो एउटै फेस देखाइरहेको छु एक्सेप्ट मी अर नट भन्ने आँट आयो तर बाल्यकाल मेरो जुन ब्रटअप मेरो भयो मेरो चाहिँ अब सानोमै बुवा दुई वर्षमै बितेको मम्मीले मात्रै पालेको होइन उसले नै सम्पूर्ण कुरा गर्नु पनि त्यो पनि बिचरा पाहाडको मान्छे त्यति पढे नलेखेको हुनाले मम्मीले कसरी हुर्का त्यसले गर्दा म अन्तर्मुखी देखाउनु नहुने हो कि फेरि इज्जत इज्जत पनि भन्ने हाम्रो नेपालीहरूको सोसाइटी हुन्छ नि ज्वाइँलाई चाहिँ टिका लगाएर नि पैसै नभए पनि 1000 दिनुपर्ने जुन प्रकारको हाम्रो सोसाइटी छ अथवा ज्वाइँ आयो भने चाहिँ मासु नखायो भने उसलाई चाहिँ मासु खुवाउनु पर्ने भन्ने खालको थियो त्यो देखावटीपनामा अहिले म सर्लङ्गै छैन त्यो बेलामा चाहिँ कता कता चाहिँ त्यो थियो ममा कि त्यो देखाउनुहुन्न यो टाइपको भनेर अनि मेरो ब्रटअप त थाहा भए पाइहाल्नु भयो कि म मेरो मम्मीले मात्रै पाले भनेपछि मेरो मामा घरले पालेको भने पछाडि त्यो प्रकारको थियो अनि अन्तर्मुखी त्यहाँ आफ्नो भावना व्यक्त गर्दैन थिएँ अनि त्यो माथि पनि मामा घर बसेर मम्मीसँग नबसे भने त्यो माथि अझै पनि कति चाहनाहरू लुकाउँथ्यो होला होइन भनेपछि त्यो प्रकारको थिएँ म अन्त त्यसो भन्दैमा चाहिँ अनि त्यसले गर्दा मलाई कहाँनिर के कमजोर बनायो भन्दाखेरि मसँग सम्पूर्ण चिज हुँदाहुँदै पनि म आफूलाई छोपेर राख्ने एउटा परि त्यो चिज ममा रह्यो कतै न कतै होइन पछि विनोदजीसँग बिहा गरेँ 18 इयर्समा मैले बिहा गरेँ अनि त्यो भएपछि विनोदजीको फ्यामिली अलिक ब्रट अलिकति विदेशमा बसेको हुनाले पनि उहाँहरूले चाहिँ यो सही रहेछ यो त केही लुकाउनै पर्ने रहेनछ त यो त यो दिस इज इट म यो खान्छु यो गर्छु के फरक भने जस्तो नि त्यो हुनाले अझ मोर कन्फिडेन्ट बनायो मलाई त्योभन्दा अगाडि मेरो दिजु अञ्जल दिजु सिज माई गड मदर उसले चाहिँ करिश्मा कहिले पनि यसरी होइन यसरी हिँड आँखा जुदाएर हिँड किनभने तिमीले के गरेका छौ र यहाँ मान्छेहरू कस्तो कस्तो गल्ती गरेर कस्ता कस्ता गरेर हिँड्छन् तिमी त युआर सो प्योर एन्ड नाइस भनेर भन्नुहुन्थ्यो त्यसले गर्दा मलाई त्यो त गराउँथ्यो तर ममा भएका केही कमजोरीहरूले गर्दा सायद म आफूलाई धेरै छोपेर राख्थेँ त्यो चिज गलत हो म यङहरूलाई के भन्न चाहन्छु कि वाट एभर युआर सो ब्युटिफुल होइन तपाईँले आफू प्रस्तुत गर्नुहोस् न कसैले एक्सेप्ट गर्छ भने गर्छ नगर्छ भने ऊ फर्केर जान्छ तर तपाईँले पर्खिनुपर्ने कुनै कुरा छैन त्यस्तो लाग्छ जब इफ यु आर प्योर होइन त्यस्तो लाग्छ मलाई त्यो चिज ममा त्यो कतै कतै रहिरह्यो कि जहिले पनि अहिले पनि म कहिले काहीँ अनकन्फिडेन्ट पाउँछु कि सायद त्यो चिजले सिनेमाको एक्टिङमा चाहिँ मलाई राम्रो गर्यो किनकि म आफूलाई अलिकति ओभरै अटेन्सन पे गर्थेँ कि मेरो सर्टहरू गर्दाखेरि त्यही म जान्दिनँ त्यसकारण म राम्रो गर्नुपर्छ त्यो चिज अहिलेको दिनसम्म ममा छ आज पनि मलाई कुनै सर्टमा त मलाई फ्रेमभित्र हाल्नुहुन्छ अनि म कन्सियस नै भएर आउँछु किनभने त्यो कन्फिडेन्ट लेभल चाहिँ म त अटेन्सन पे गरेर आउँछु कि त्यहाँनिर कि म आई ह्याभ टु डु बेस्ट बिकज तिमी गर्न सक्दैनौ भन्ने एउटा मेरो सिक्स सेन्सले भनिरहेको हुन्छ भनेपछि त्यसले कतै राम्रो गर्यो भने धेरै जस्तो नराम्रो गर्यो मलाई तर अहिले म एकदमै छैन दिस इज मी करिश्मा मानन्दर इफ यु वान एक्सेप्ट मी एक्सेप्ट मी इफ यु डोन्ट वन्ट टु अर्कोतिर टाउको घुमाउनुहोस् एक्सेप्ट मी एज आई एम अर लिभ
कुराकानी बीचको यस प्रसङ्गमा भने उनी स्ट्रेट फरवर्ड देखिएकी छिन्। मेरो प्रिन्सिपल अनुसार म चल्ने गर्छु, यसलाई अन्यथा रूपमा नलिनु होला, उनले थप्दै गइन्। कुराकानीको क्रम यस्तै तवरले अगाडि बढ्दै गर्दा हामीले अर्को प्रश्न अहिलेको कलाकारिता क्षेत्रको प्रसङ्गबारे सोध्यौँ। कलाकारी क्षेत्रमा मात्रै होइन, कुनै पनि क्षेत्रमा बल बलियो हुनलाई त्यो चाहिँ समग्रमा हुनुपर्छ, सङ्गठन हुनुपर्छ, होइन? त्यस्तो लाग्छ मलाई। अनि कलाकारी क्षेत्रमा त विशेष गरिकन हामी आफ्नो नेपाली कलाकार क्षेत्र छोडेर विदेशी चलचित्र क्षेत्रहरूलाई हेरौँ, एकअर्काप्रतिको सम्मान अनि सानोहरूलाई गर्ने चाहिँ उत्साह गर्ने एउटा जुन प्रकारको चाहिँ कल्चर छ त्यो हामीमा अझै चाहिँ बढाएर लानुपर्छ जस्तो मलाई लाग्छ, कमी जस्तो लाग्छ। किनकि हामी मैले देखिरहेको हुन्छु, हुन त म पुरानो कलाकार 30 वर्ष भयो मैले यो इन्डस्ट्रीमा बिताएको, त्यसमा म नयाँहरू र पुरानो बिच काहीँ न काहीँ एउटा चाहिँ पुल भत्किएको जस्तो अनुभव गर्छु कहिलेकाहीँ, अथवा नमिलेको एउटा चाहिँ नि डिस्टेन्स छ जस्तो महसुस गर्छु। त्यस्तो हुनु हुँदैन, यो समेटेर लानुपर्छ। सबै समग्रमा भयो भने त्यो बल बन्छ, तर एक्लै भयो भने त्यो कमजोरी हुन्छ, बुझ्नु भएन? मलाई त्यस्तो लाग्छ, किनकि म सामाजिक सञ्जालहरूमा हेरिरहेको हुन्छु, कतिले कतिप्रति गुनासोहरू गरिरहेको पनि देख्छु, त्यो राम्रो होइन। पुरानोलाई आदर गर्नुपर्छ, नयाँहरूलाई अग्रसर गर्नुपर्छ जस्तो लाग्छ। त्यो चिज अलिकति मिलेको छैन। हामी चाहिँ यो एक किसिमको भन्दा छुट्याउने पनि परिपाटी मैले देखेको छु, नयाँ पुरानो भन्ने धार भन्ने त्यो पनि हुनु हुँदैन। पुरा नयाँ धारले हाम्रो इज्जत धानेको छ अहिले, त्यो कुरालाई हामीले एप्रिसिएट गर्नुपर्छ। र पुरानोहरूले बाटो देखाएका थिए, एउटा जग हालिदिएका थिए, त्यसको जगमा उभिएर चाहिँ अहिले हामी हिँड्न सकेका छौँ। त्यसलाई नयाँले पनि चाहिँ नि एप्रिसिएट गर्नुपर्छ, त्यस्तो लाग्छ। त्यो काहीँ चाहिँ तालमेल नभएको जस्तो कहिलेकाहीँ म महसुस गर्छु। हुन त म खोइ बिचमा बसेर हेरेर हो कि त्यस्तो पनि लाग्छ कहिलेकाहीँ, होइन? त्यो चिज हुनुपर्छ। यसको सुधारको लागि चाहिँ यो गरे चाहिँ अलिकति अझै राम्रो हुन्थ्यो जस्तो यहाँलाई चाहिँ के चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ? त्यही सुधार्ने भनेको त्यही नै हो। पुरानोले गर्ने कुनै पनि क्रियाकलाप र कार्यक्रमहरूमा नयाँहरूलाई एकदम स्वागत गरेर अग्रसर गर्नु पऱ्यो, र नयाँहरूले चाहिँ पुरानोहरूलाई आफूले दिनुपर्ने सम्मान, उहाँहरूकै जगमा हामी टेकेका छौँ भन्ने पनि बिर्सिनु भएन। यो दुवै कुरा गऱ्यो भने ठ्याक्क मिल्छ। एक्चुली कोही एक अर्काको पूरक हो कि सबैजना, कोही एकजनाले इन्डस्ट्री बन्दैन नि, त्यो त समग्रमा हुन्छ जे पनि। यहाँ हामी एउटा कुराकानी गर्दा नि यहाँ 5-7 जनाको चाहिँ काम हुन्छ, यो एकजनाले त यो इन्टरभ्यू कम्प्लिट हुँदैन। त्यसैले एकअर्काको कामलाई एप्रिसिएसन गरौँ, त्यसलाई सम्मान गरौँ, सहसम्मान गरौँ भन्न चाहन्छु म, होइन? अस्तित्व सम्मान गरौँ, किनभने कोही पनि कोही बिना कम्प्लिट हुँदैन इन्डस्ट्रीमा, पनि त्यही हो, त्यस्तो छ। ओके, सो यहाँले त धेरै वर्ष भयो इन्डस्ट्रीमा काम गरिराख्नु भएको, होइन? चलचित्र क्षेत्रमा लाग्नुभएको, अहिले भर्खर आउनुभएको हाम्रो न्यू कमर्सहरूको लागि यहाँ केही यस्तो गरेर आउनु होला, यो कुरा चाहिँ नछुटाइकन यो सिकेर आउनुपर्छ, काइन्ड अफ केही सुझाव दिन चाहनुहुन्छ? सुझाव भन्दा पनि मलाई के लाग्छ भने अहिलेको न्यू कमर्सहरू हामीले जसरी सुरु गराएको थियौँ त्यस्तो हुनुहुन्न। उहाँहरू केही सिकेर स्कुलिङ आफ्नो पुरा गरेर अनि त्यसपछि आएर आफ्नो चाहिँ केही ट्रेनिङहरू लिएर, किनभने कला क्षेत्र अर्कै एउटा क्षेत्र हो भनेर यसको विज्ञ बनेर आउनुहुन्छ, जानेर आउनुहुन्छ, होइन? विद्या हासिल गरेर आउनुहुन्छ, जस्तो उहाँहरूको लागि इजी छ जस्तो मलाई लाग्छ। अनि नयाँहरूलाई माया र सम्मान दिनुपर्छ, पुरानोलाई पनि सम्मान दिनुपर्छ, आदर दिनुपर्छ जस्तो मलाई लाग्छ। सो यो सो हेरेर बस्नुभएको हाम्रो भ्युवर्सहरूको लागि चाहिँ केही इन्फर्मेसन, केही कुरा चाहिँ सेयर गर्न चाहनुहुन्छ यहाँको बारेमा? मेरो विचारमा अहिले अस्ति एउटा भाइले मलाई भन्नुभयो, सर्वेमा चाहिँ नि 6% नेपालीहरूले मात्रै हाम्रो नेपाली चलचित्र हेर्नुहुन्छ, अनि हाम्रो नेपाली संस्कृतिमा चाहिँ नि चलचित्रै हाम्रो मनोरञ्जनको मुख्य साधन हो भन्ने पनि छैन, विभिन्न अरू कुराहरू छन्, होइन? जस्तो हामी विदेशी सिनेमा पनि हेर्छौँ कतिपय अवस्थामा, सिनेमा हेर्नुपर्छ, तर नेपाली सिनेमा हेर्ने 6% दर्शकलाई कमसेकम 20% पार्न पाए हुन्थ्यो भन्ने मेरो आफ्नो मनदेखिको चाहना, किनकि भ्युअरसिप चाहिन्छ। 20% भयो भने सर्भाइभ हुन्छ नेपाली इन्डस्ट्री जस्तो मलाई लाग्छ, होइन? त्यही नै हो कि नेपाली सिनेमा हेर्ने बानी बसालौँ, एउटा नेपाली कलाकार भएको नाताले पनि त्यो म भन्न चाहन्छु। नायिका करिश्मा मानन्धरको यसै सन्देशसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अर्को साता पनि एक चिर परिचित अनुहारको साथ आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण ई सेलेब्स युनिटलाई बिदा दिनुहोस्। नमस्कार। ई
E-Celebs ka prayojak Head & Shoulders raksha 100% dandruff free jindagi bhar ra Pantene shampoo.